भारत नेपालको हित कहिल्यै चाहँदैन भन्ने कुरा पटक पटक देखिँदै आएको छ। सीमावर्ती क्षेत्रका नदीहरूमा हिउँदभरि तटबन्ध बनाउने र बर्खाको भेलले नेपाललाई जलमग्न बनाउँदै हजारौंको बस्ती र बाली नालीमा समेत नोक्सान पुर्याउने भारतीयहरूको नियमित दैनिकी जस्तै बन्दै आएको छ। पछिल्लो समयमा महाकाली नदीको तटबन्धको काम रोक्न नेपाली पक्षले दबाब दिए तापनि उसले काम गरेको छैन। उल्टै स्थानीयहरूको प्रतिरोधतर्फ लक्षित गर्दै चलाएको गोलीबाट एक नेपाली नागरिक गम्भीर रूपमा घाइते भएका छन्। कहिल्यै नटुङ्गिने, कहिल्यै नसुल्झने र मानवताको सामान्य सीमारेखा समेतलाई कहिल्यै मनन गर्न नसक्ने अचम्मको अविवेकी छिमेकी र त्यसको लालन पालनमा हुर्केका नेपाली शासकहरू नै यस्ता समस्याहरूका जड हुन् भन्ने कुरा आफैमा पुष्टि हुँदै गएको छ। नेपालले आफ्नो सीमा क्षेत्रलाई व्यवस्थित गर्न भन्दै आफ्नो भूभागको यथार्थ दाबी गर्दै देशको नक्सा संशोधन गरेसँगै चिसिएको सम्बन्धलाई नयाँ गति दिन भन्दै पटक पटक एकहोरो भ्रमण गराए तापनि कार्यान्वयन स्तर भने कहिल्यै प्रभावकारी हुन सकेन। सम्बन्धको नाउँमा नेपालले सहँदै जानुपर्ने, उनीहरूले जति दुःख पनि दिन पाउने एउटा विशेष अवस्थाको सम्बन्ध बन्न गएको छ नेपाल भारत सम्बन्ध। उनीहरूले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, न अन्तर्राष्ट्रिय मूल्य र मान्यताको कदर गर्नुपर्छ, न दुई देश र भाइ भाइको सम्बन्ध भन्दै उनीहरूद्वारा नै गरिने भाषणको कुनै तारतम्य मिल्नुपर्छ। अचम्मको संयोग त के छ भने संसदभित्रको सानो सानो आन्तरिक मुद्दाहरूमा समेत रोइलो गरेर नथाक्ने हाम्रो देशका राजनीतिक नेतृत्व यतिसम्मको संवेदनशील विषयमा समेत कहिल्यै बोल्दैनन्। आफ्नो देशको नागरिक प्रति भएको अपमान र क्षतिको बारेमा कमसे कम औपचारिकता पूरा गर्नलाई मात्र भए पनि केही त बोल्नु पर्ने होइन र? कसैको आवाज सुनिँदैन। स्वाभाविक के छ भने सबैलाई भारतीयहरूलाई रिझाएर मात्र सत्तासीन हुन पाइन्छ भन्ने मनोविज्ञानले ग्रस्त बनाएको छ। छिमेकीहरूको कृपा पात्र नभई नेपाली जनताले जति तिहाईको बहुमत दिए पनि टिक्न गाह्रो हुँदो रहेछ भन्ने उदाहरण पनि नेपालमा स्थापित हुन गएसँगै कृपा र आशीर्वाद प्राप्त गर्ने होडबाजी अरू प्रबल बन्दै जाने अवस्था देखिएको छ। सम्बन्ध सुधार वास्तविक अर्थमा हुन जरुरी छ। कूटनीतिको शब्दजाल भित्रको सम्बन्ध सुधारको अब केही काम छैन। भारतसँग सीमा क्षेत्रहरू व्यवहारिसी अवस्थामा रहेसम्म नेपालको भूगोल सुरक्षित हुँदै हुँदैन। विडम्बना त के मान्नु पर्छ भने अहिले बन्द रहेको भारतीय सीमा नाकाहरू खुलाउन भन्दै केही समूहहरू सीमामा ताण्डव मञ्चन गर्दैछन्। उनीहरू नेपाली हुन् कि होइनन् वा उनीहरूको नेतृत्व कसले गरिरहेको छ भन्ने कुराको खोजी यथाशीघ्र गर्नु जरुरी छ। किनभने नेपालीहरूको माग सीमा क्षेत्र सधैँको लागि बन्द हुनुपर्छ भन्ने छ। नेपालको अर्थतन्त्रको लागि पनि सीमा क्षेत्र बन्द हुनुपर्छ। दुई देशको सार्वभौमिकताको लागि पनि खुला सिमाना हुनु हुँदैन भन्ने छ। विगतका अनावश्यक देखिएका सन्धि सम्झौताहरूलाई आधार मान्दै खुला रहेको अन्तर्राष्ट्रिय सिमाना नेपालको लागि हरेक प्रकारको चुनौती नै हो, विकृति र विसङ्गतिको घर नै हो। नेपालमा देखिएको राजनीतिक अस्थिरतालाई मौकाको रूपमा आएको अवसर मान्दै भारतीयहरूबाट सुरु गरिएको तटबन्ध लगायतका कामहरू यथाशीघ्र रोकिनुपर्छ। नेपालको भूभागको सुरक्षा गर्नु सरकारको कर्तव्य हो। सरकार उदासीन हुनु हुँदैन। यथाशीघ्र नेपाललाई थप जनधनको क्षति हुनबाट बचाउनुपर्छ।